इमेज बजेट विशेषमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 15 खर्ब हाराहारीको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हिजो संघीय संसदमा 14 खर्ब 74 अर्ब रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। यसै बजेटका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेकपा नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूसँग। सुरेन्द्र सर, इमेज समाचारमा स्वागत छ। हस्, धन्यवाद। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हिजो बजेट सार्वजनिक गर्नुभएको छ। यो बजेटलाई यहाँले कसरी लिनुभएको छ? देश अहिले दुईटा समस्यासँग जुधिरहेछ। एउटा कोरोनाको कारणले स्वास्थ्य र अब हामी लकडाउनमा छौँ। दोस्रो यसबाट चाहिँ अर्थतन्त्र पनि करिब बिरामी एउटा चाहिँ उसमा चाहिँ बसेको छ, त्यो पनि लकडाउनमा छ। त्यसनाले यो दुईटा समस्यालाई दृष्टिगत गरेर यो बजेट पनि आएको छ। त्यसनाले देशको जे अवस्था छ त्यही अवस्थालाई नै दृष्टिगत गरेर यो बजेट आएको छ भन्ने गरेका छु। किनभने यहाँहरूलाई थाहा छ गएको वर्ष बजेटको आकार योभन्दा ठुलो थियो, 15 खरब 33 अरब थियो। यद्यपि मध्यावधि समीक्षामा त्यो 13 खरब 85 अरबमा त्यसलाई खुम्च्याइएको थियो। तर अहिले बजेट यस वर्षको बजेट 14 खरब 74 अरब 64 करोड जो अघि तपाईँले भनिसक्नु भएको छ त्यो साइजमा आएको छ। त्यसको किन त्यो स्थिति आयो भन्दाखेरिमा हाम्रा बजेट निर्माणमा महत्त्व राख्ने हामीसँग स्रोत अथवा स्रोत बेगर बजेट बन्दैन। तीनटा स्रोतमा तिनैमा धक्का लाग्ने स्थितिलाई ध्यानमा राखेर र अनि यसले खर्च गर्नुपर्ने समस्याहरू पनि छुट्टै छन्। हिजोभन्दा आज पृथक समस्या त्यहीँ देखा परेको छ मुलुकमा। त्यो पृथक समस्यालाई सम्बोधन गर्ने गरी यो बजेट चाहिँ आउनुपर्ने थियो। त्यस कारणले पनि यसको खर्चको प्राथमिकता पनि त्यही अनुसार गर्नुपर्दाखेरिमा जस्तो अहिलेको देशको अवस्था छ त्यही अनुरूप यो बजेट चाहिँ आएको छ भन्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। बजेटले लिएका प्राथमिकता कति ठिक छन् अथवा प्राथमिकता दिनुपर्ने कुनै विषय बजेटले छुटाएको छ कि छैन? हैन, बजेटले दुईटा कुरा मुख्य रूपले भन्न खोजेको छ। त्यो प्राथमिकता ठिकै छ, एउटा कोरोनाबाट मुलुकलाई मुक्त गर्ने र दोस्रो यो अहिले कोरोनाबाट चाहिँ एकदमै थिलथिलो भएको एकदमै बिरामी परेको जो अर्थव्यवस्था छ त्यो अर्थव्यवस्थालाई फेरि पुनर्जीवन दिने चाहिँ त्यसलाई पुनरुत्थान गर्ने यो कुरामै बजेटले आफ्नो कुरा त्यसमा ध्यान राखेको छ। त्यो गर्नुपर्ने आवश्यकता पनि त्यही नै थियो। यद्यपि त्यति हुँदाहुँदै पनि बजेटमा कमजोरीहरू नहुने होइन, बजेटमा राम्रा कुरा हुँदाहुँदै पनि त्यसका कतिपय कमजोर पक्षहरू हुन्छन्। अझ भन्यो भने बजेटमा राम्रै कुरा गरेर पनि कार्यान्वयनको अवस्थामा पुग्दा फेरि त्यसमा थप समस्याहरू पनि पैदा हुन सक्छन्। त्यो त हामीले भोलिको दिनमा हेर्नुपर्छ र कसरी यसलाई कार्यान्वयन गर्न सक्ने, कार्यान्वयन योग्य बनाउने, कार्यान्वयनतर्फ कति बढी चाहिँ सरकारले ध्यान पुर्याउँछ, आफ्ना सबै सबै संयन्त्रहरूलाई सक्रिय तुल्याउँछ, त्यसमा धेरै कुरा निर्धारण गर्छ। जो यसभन्दा अगाडि पनि हाम्रा बजेटमा उल्लेखित भएका राम्रा कतिपय कुराहरू पनि कार्यान्वयनको अभावमा चाहिँ समस्याग्रस्त बने, त्यसले दिनुपर्ने परिणाम दिएनन्। यो बजेटको सामु पनि त्यो चुनौती भने विद्यमानै छ। कोरोना महामारीको विशेष अवस्थामा आएको बजेटले आम सर्वसाधारणलाई कति आशावादी बनाउँछ अनि निजी क्षेत्रलाई कतिको आशावादी बनाउँछ? हैन, पहिलो कुरा त यो कोरोनाबाट मुक्ति गर्नको लागि खास गरी उपचारको सन्दर्भमा यसले बढी जोड दिनुपर्ने अवस्था थियो। त्यो कुरा यो बजेटमा केही तपाईँले छनक पाउनुहुन्छ। जस्तो गएको वर्ष 68 अरब रुपियाँ हामीले स्वास्थ्य क्षेत्रमा पैसा छुट्याएका थियौँ। यस वर्ष त्यो बढेर 90 अरब प्लसमा हामीले छुट्याएका छौँ। त्यसो हुने बित्तिकै 90 अरब 69 करोड रुपियाँ यो वर्ष चाहिँ स्वास्थ्य क्षेत्रमा छ र यसले काठमाडौँमा एउटा सरुवा रोग सम्बन्धी 300 बेडको अस्पताल, प्रत्येक प्रदेशमा 50-50 बेडका सरुवा रोग अस्पताल, हरेक नगरपालिका र गाउँपालिकामा 5 देखि 15 बेडका अस्पताल र अरू केही विशेषज्ञ सेवा सहितका अहिले भइरहेका अस्पतालहरूलाई चाहिँ त्यसको स्तर उन्नत गरेर माथि लानको लागि यसले पैसाहरू विन्यास गरेको छ। यो यसको प्राथमिकताको हिसाबले, यसको ओरिएन्टेसनको हिसाबले ठिकै हो भन्ने मैले देखेको छु। किन भन्दा विश्वव्यापी रूपमा अहिले त एउटा बहस पनि भइरहेको छ, स्वास्थ्यमा कसले खर्च गर्ने, सरकारले गर्ने कि निजी क्षेत्रले गर्ने भन्दा सरकारले नै गर्नुपर्दछ। आधारभूत स्वास्थ्यको जिम्मा चाहिँ जहिले पनि सरकारको हुन्छ। त्यसमाथि पनि कोरोना जस्तो महामारी आयो भने कुनै पनि निजी क्षेत्रले त्यसमा चाहिँ काँधमा हाल्दो
सरकारकै भूमिका चाहिँ प्रदान हुँदो रहेछ रूपमा प्रकारले स्थापित भएको एउटा स्थिति छ, तथ्य छ। त्यसो हुँदा पनि सरकारले यी कुराहरूलाई आजलाई मात्रै ध्यानमा राखेर होइन, यस्तो संरचना निर्माण गर्दा भोलिका दिनमा उत्पन्न हुन सक्ने यस प्रकृतिका महामारी या यस्तै अन्य प्रकृतिका समस्या आउँदा पनि हाम्रो स्वास्थ्य संरचना चाहिँ तन्दुरुस्त हुन सकोस् भन्ने कुरालाई ख्यालमा राखेर यसमा बजेटको एलोकेसन भएको छ। यो सकारात्मक कुरा छ। दोस्रो कुरा चाहिँ यसले तपाईँले अघि भन्नुभएको जस्तो रोजगारी र चाहिँ निजी क्षेत्रका समस्याहरूलाई पनि केही सम्बोधन गर्न खोजेको छ। खास गरी निजी क्षेत्रलाई दुईटा व्यवस्था प्रत्यक्ष रूपले प्रभाव पार्ने गरी गरेको छ। जस्तो साना र मझौला व्यवसायीहरू, अझ विशेषतः पर्यटन क्षेत्रका, होटल उद्योग क्षेत्रका, होटल रेस्टुरेन्ट क्षेत्रका मानिसहरूले अहिले सामूहिक भुक्तानी गर्न नसक्ने जुन समस्याहरू उठाइरहेको, त्यसको लागि 50 अरबको एउटा कोष खडा चाहिँ उनीहरूलाई उद्धार गर्ने, यहाँसम्म कि उनीहरूले चाहिँ आफ्ना मजदुरहरूलाई, श्रमिकहरूलाई रोजगारी तलब दिनको लागि पनि त्यो कोषबाट ऋण पाउन सक्ने कुरा गरेको छ भने अर्को त्यसभन्दा बाहेकका अरू जोसुकै ठुला वा अरू व्यवसायीहरूलाई पनि राष्ट्र बैंक मार्फतबाट 1 खरब रुपियाँको चाहिँ पुनर्कर्जाको चाहिँ कोष खडा गरेर 5% ब्याज दरमै दिने। अझ त्यसमा पनि पहिला 50 करोड ठुल्ठुला चाहिँ चङ्कमा चाहिँ ठुला व्यवसायीले त्यो प्राप्त गर्दथे, अहिले 10 करोडभन्दा ठुलो नगर्ने र त्यसको पाउने प्रक्रियामा, त्यसका शर्तहरूमा, त्यसको चाहिँ पूर्व शर्तहरूमा पनि संशोधन गर्ने र त्यो सहज बनाउने र अहिलेका चाहिँ सङ्कटग्रस्त साना मझौला व्यवसायीहरू र केही ठुलालाई लिए पनि यसबाट लाभ लिन सक्ने गरी त्यो पैसा अगाडि ल्याउने कुरा गरेको छ। त्यो सकारात्मकै देख्छु म। यद्यपि व्यवसायीहरूले, निजी क्षेत्रका मानिसहरूले यो एकदमै कम ब्याज दरमा दिनु पर्यो, 2% ब्याज दरमा दिनु पर्यो भन्ने माग नगरेका होइनन्। अब हाम्रो देशको समस्या के छ भने अरू विकसित देशको भन्दा हाम्रो केही फरक छ। विकसित देशमा कोही व्यक्तिले पनि आफ्नो ब्याङ्कमा पैसा डिपोजिट गर्यो भने उस्तै परे आफूले उल्टो पैसा तिर्नुपर्छ, नभए पनि 1.5% भन्दा बढी ब्याज दर पाउँदैनन्। हाम्रो चाहिँ डिपोजिटकर्ताले हाम्रो इन्फ्लेसनको दरभन्दा माथि उनीहरूले चाहिँ ब्याज नपाउँदाखेरिमा घट्ने, डिपोजिट घट्दा हामीले डिपोजिटकर्ताको अवस्था र ब्याङ्कबाट दिने ब्याजको बिचमा एउटा सन्तुलन कायम गर्नुपर्ने एउटा परिस्थिति पनि भएको हुनाले 5% ब्याजलाई पनि अहिलेको सन्दर्भमा अलिकति सकारात्मकै या सहुलियत कर्जा हो भन्नुपर्ने स्थिति छ। त्यो कुरा सरकारले गरेको छ। र अब तेस्रो कुरा चाहिँ यो वैदेशिक रोजगारीबाट फर्केका वा स्वदेशमै पनि रोजगारी गुमाएका त्यस्ता व्यक्तिहरू चाहे कृषिमा होस् चाहे अन्य व्यवसायमा जाँदाखेरिमा उनीहरूलाई तालिम र तत्काल सिड मनीहरू प्राप्त गर्न सक्ने गरी करिब 18 अरब भन्दा बेसी चाहिँ तालिम र अरू क्षेत्रमा चाहिँ पैसा एलोकेट गरेको छ। त्यो पनि एउटा मैले सकारात्मक मैले देखेको छु। कृषिमा पनि किसानहरूलाई बाली लाउनु भन्दा पूर्व नै आधार मूल्य बेस्ट प्राइस चाहिँ तोकिदिने, जसले गर्दाखेरि प्रेरणा पैदा हुनाले आएको छ। र तर अघि नै मैले भने यसका कतिपय चुनौतीहरू पनि त्यत्तिकै मौजुदा छ। किन भन्दा अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो राजस्व चाहिँ 8 खरब 89 अरब, झन्डै 8 खरब 90 अरब उठ्छ भन्ने आकलन गरिएको छ। तर हाम्रो चालु खर्च मात्रै पनि 9 खरब 49 अरब चाहिँ चालु खर्च हुने देखिएको छ। यसबाट के देखिन्छ भने अहिले पनि चालु खर्च चाहिँ राजस्वले नजान्ने 60 अरब चाहिँ राजस्वले नपुग्ने अवस्था देखिन्छ। त्यसो भने हामीले या त बाह्य सहायतामा या आन्तरिक ऋण लिएर हामीले चालु खर्च धान्नुपर्ने। ऋण लिएर चालु खर्च नगर्ने भनिएको छ। ऋण चाहिँ विकास खर्चलाई मात्र। एकदम कुरो एकदम राम्रो। यसमा यस वर्षको स्थिति के आयो भने हाम्रो अचानक चाहिँ राजस्वमा गिरावट आयो र वैदेशिक क्षेत्रमा गएका मानिसहरूले रेमिटेन्स पठाउन पनि चाहिँ नपठाउने स्थिति अथवा त्यो घटाउन थालेपछि, त्यसको मात्रा घटाउन थालेपछि अचानक हाम्रो क्यास फ्लोमा चाप पर्यो। हाम्रो ट्रेजरीमा चाहिँ चाप परिसकेपछि भुक्तानीमा हामीलाई कठिनाइ पर्ने स्थिति भएपछि सरकारले सुरुमा हामी आन्तरिक ऋण लिनु भन्दा पनि अचानक त्यो ऋणको मात्रा चाहिँ यसरी बढाएर जानु पर्यो कि 195 अरब चाहिँ हामीले चाहिँ उठाउने भनेर लक्ष्य राखेका थियौँ। 55-60 अरब भन्दा नउठाउने भन्दै अहिले करिब त्यो 195 अरब नै हामीले चाहिँ आन्तरिक चाहिँ ऋण लिने स्थिति बनेको छ।
झन्डै झन्डै त्यसको 100% जस्तै। त्यसो भएले यो चाहिँ यसपालि हामीले के देख्नुपर्छ भन्दा हामीले ऋण लिएर चाहिँ चालु खर्च धानेका छौँ, तलब खाएका छौँ। त्यस हुनाले अब अर्को साल चाहिँ त्यो स्थिति नगर्ने भनेर त बजेटले भनेको छ, राम्रो कुरा हो। तर मान्नुहोस् बजेटमा के स्थिति छ भने 279 अरब हामीले वैदेशिक ऋण लिन्छु भनेका छौँ, 225 अरब हामीले आन्तरिक ऋण लिने कुरा गरेका छौँ। यदि वैदेशिक ऋण आउन सकेन र सामान्यतया अहिलेसम्म हामीलाई जति कमिटमेन्ट हुने गर्छ कहिले पनि पुरा आउने गर्दैन। त्यो नआउने बित्तिकै या हामीले पुँजीगत खर्च कटौती गर्नुपर्ने, अनि पुँजीगत मात्र होइन कि हामीले चालु खर्चमा चाहिँ आन्तरिक ऋण लिएर चाहिँ बेहोर्नुपर्ने एउटा स्थिति आउन सक्छ। त्यस हुनाले यो कार्यान्वयनको चुनौतीहरू निकै धेरै छ। त्यस कारणले मैले अघि नै भनेको थिएँ। र त्यसमध्ये त्यसबाहेक पनि यसले बजेटले 7% आर्थिक वृद्धिमा जाने जो कुरा गरेको छ, धेरै नै चुनौतीपूर्ण लक्ष्य यसले राखेको छ। किन राखेको छ भन्दा सामान्य हाम्रो आर्थिक वृद्धि 7% भन्दा माथि जाने स्थिति रहेन। विगतका 3 वर्षहरू पनि हामीले एकदमै फुक्काफाल भएर अर्थतन्त्रमा न हडताल, न जुलुस, न अस्थिर सरकार, सबै चाहिँ एउटा सहज भएको परिवेशमा 7% भन्दा हामी माथि जान नसकेको बेलामा अहिले यत्रो सङ्कटको बिचमा हाम्रो चाहिँ बजेटको आकार खुम्च्याएको अवस्थामा, पुँजीगत खर्च पनि चाहिँ खुम्चिन सक्ने परिवेशको अवस्थामा हामीले 7% जो लक्ष्य राखिरहेका छौँ, यो पुरा गर्न चाहिँ धेरै नै पापड बेल्नुपर्ने स्थिति देखिन्छ। त्यस हुनाले बजेटले अलि बढी महत्त्वाकांक्षी सोच राखेको छ। चाहिँ यसको आकारमा खुम्चिन खोज्दै पनि यसको ग्रोथको सन्दर्भमा चाहिँ जो बढी अपेक्षा गर्न खोजेको छ, यो पुरा गर्न धेरै नै चुनौतीपूर्ण छ। त्यो झन्डै कठिन प्राय जस्तो छ। त्यसो हुनाले पनि यो बजेट कार्यान्वयनमा डे 1 देखि नै बजेट कार्यान्वयनमा सावधानी अवलम्बन गर्नुपर्ने खाँचो छ। त्यसो हुन सक्दा ग्रोथमा हामी त्यही ठाउँमा नपुगे पनि अरू धेरै कुरामा हामीले म्यानेज गर्न सक्ने स्थितिमा पुग्छौँ भन्ने मलाई लाग्छ। हजुर, चालु खर्चलाई राजस्वले नजानी भएपछि र फेरि चालु खर्चमा ऋण खर्च नगर्ने भनेपछि यो विरोधाभास भएन र यो कसरी पूर्ति गर्ने त? यही चुनौती छ। जस्तो अहिले केही हामीले बाह्य सहायतामा पनि खास गरी बजेट सपोर्टमा चाहिँ लिने कोसिस गरिरहेको छ सरकारले। बजेट सपोर्ट भनेको हामीलाई नियमित रूपमा चाहिएका चाहिँ चालु खर्चलाई पनि म्यानेज गर्न पाउने गरी चाहिँ बाह्य सहायता लिने कुरा हामीले गरेका छौँ। त्यसो हुनाले त्यो बाह्य सहायता प्राप्त हुन सक्दा त बजेट सपोर्टको लागि त्यसबाट हामी म्यानेज गरौँला, होइन भने फेरि पनि के हुन्छ भने अघि नै मैले भने त्यसको हुँदा हामीले दुईटा प्रयास गर्नुपर्छ। कि त हामीले राजस्व वृद्धि गर्ने कुरामा नै दबाब दिनुपर्छ, राजस्व बढाउने कोसिस गर्नुपर्छ, कि हामीले चालु खर्च कटौती गर्नको लागि बढी त्यति नै मेहनत गर्नुपर्छ। अन्यथा हामीले यो आन्तरिक ऋणलाई हामी चालु खर्चमा खर्च गर्दैनौँ भन्ने कुरा गर्दै पनि यदि मान्नुहोस् हाम्रो अरू कुनैमा क्षेत्रमा चाहिँ प्रगति हुन सकेन, हामीले रेभेन्यू पनि बढाउन सकेनौँ या हामीले खर्च पनि कटौती गर्न सकेनौँ भने अन्तिममा गएर ऋणको चाहिँ आन्तरिक ऋणलाई चाहिँ हामीले चालु खर्च गर्नुपर्ने बाध्यतात्मक स्थिति आउँछ। त्यस हुनाले अहिले बजेटमा यो कुरा गर्दै पनि भविष्यमा आउन सक्ने कुरातर्फ अहिलेदेखि नै सचेत हुनुपर्ने अर्थ मन्त्रालय, सरकार यसमा पूर्ण रूपले सजग हुनुपर्ने खाँचो मैले देख्छु। हजुर, तपाईँ पूर्व अर्थमन्त्री भइसक्नु भएको, यो बजेट अब उद्योगी व्यवसाय निजी क्षेत्रले पहिलेदेखि राहत प्याकेज माग गर्दै आएका थिए। उनीहरूले यही बजेटलाई कुरेर बसेका थिए। यसले अर्थतन्त्रलाई अहिलेको तपाईँले भनिसक्नुभयो थिलथिलो भएको अर्थतन्त्र भनेर, यो थिलथिलो भएको अर्थतन्त्रलाई अहिले सर्भाइभ अनि रिभाइभ गर्न सक्ने जस्तो देखिन्छ? यसमा दुईटै कुरा छ। केही प्रयास त सरकारले गर्न खोजेको छ। यो हाम्रो देशको परिस्थितिमा मात्रै यो निर्भर गर्दैन। हाम्रो देशभन्दा बाहिरको आर्थिक परिस्थितिले पनि हाम्रो आर्थिक परिस्थितिलाई परिवर्तन गर्नलाई मद्दत गर्छ या नोक्सान पुर्याउन पनि त्यत्तिकै चाहिँ प्रभाव पार्ने पक्ष हुन्छ। यदि मान्नुहोस् कोरोना चाहिँ लामो ढङ्गले बढेर गयो, अन्तर्राष्ट्रिय उडानहरू चल्न सकेनन्, आर्थिक गतिविधिले चाहिँ सामान्यकरण हुन सकेन भने हाम्रो आर्थिक प्याकेज प्रस्तुत गर्दै पनि त्यो प्याकेज लिन सक्ने स्थितिमा निजी क्षेत्र हुँदैन। त्यस हुनाले यो दुईटै कुरा हामीले हेर्नुपर्छ कि यो समग्र चाहिँ बाह्य चाहिँ व्यावसायिक पक्षहरू चाहिँ सहज होस् भन्ने सन्दर्भमा हाम्रो प्रयास पनि हुनु पर्यो र चाहिँ नेपालभन्दा बाहिर विश्वको आर्थिक क्षेत्र चाहिँ सक्रिय हुन थाल्यो, सहज हुन थाल्यो भने यसले हाम्रो चाहिँ अवस्थालाई सुधार्नको लागि निश्चित रूपमा मद्दत गर्नेछ। चाहिँ गाडीहरू, भेहिकलहरू चल्न थाल्यो भने हाम्रो वस्तुहरू आयात हुन थाल्नेछन्, हाम्रो निर्यात पनि होला, अथवा हाम्रो बजारमा सहज हुन थाल्यो भने अहिले बिक्री नभएका कतिपय कुराले बिक्रीको एउटा स्थिति बन्न सक्ला। जस्तो उदाहरणको लागि आज सानो ठिमीमा चाहिँ हिजो अस्ति एउटा न्युज आउँदै थियो, 2 रुपियाँ केजीमा चाहिँ किसानहरूले बन्दा चाहिँ बेच्न बाध्य छन् भनेर।
त्यसै गरी डेरीको मानिसहरूले दुध बिक्री भएन भनेर डेरीका मानिसहरूसँग सोद्धाखेरिमा उहाँहरू के भन्नुहुन्छ भने अहिले जम्मा जम्मी काठमाडौँमा 30% को दुधको उपयोग मात्रै भइरहेछ, 70% दुधको उपयोग खपत हुन सकेको छैन। त्यो स्थितिमा हाम्रो आज डिमान्ड पनि सप्रेस छ। अब हामीसँग आज दुईटैतिर चाप परेको छ, डिमान्डमा पनि सप्लाईमा पनि। वस्तु छ, वितरण हुन नसकेर बजारमा आउँदैन। अब मानिसहरूको आवश्यकता पनि छ, तर आवश्यकता अनुसार मान्छे अहिले तत्काल चाहिँ त्यो किन्न पनि तयार छैन। किन छैन भन्दाखेरिमा अहिले त मानिसहरू खाद्यान्न खानेकुरा मात्रै जोगाउनु पाए हुन्थ्यो। अहिले कपडा किन्न वा अरू कुरा गर्नको लागि मान्छे हिँडिरहेको छैन। त्यस हुनाले दुवैतिर सप्लाईमा डिमान्डमा दुवैतिर चाप परेको विशेष प्रकृतिको यो आर्थिक सङ्कट अथवा आर्थिक अव्यवस्था हामीले अहिले जो भोगिरहेका छौँ, त्यो स्थितिमा हामीले हाम्रो प्रयास चाहिँ यसलाई अब बिस्तारै सरकारले के प्रयास गर्नु पर्यो भन्दा बिस्तारै कामको वातावरण कसरी सहज बनाउने, काम गर्न सक्ने परिस्थिति कसरी सिर्जना गर्ने, मजदुरहरूलाई काममा कसरी फर्काउन सकिन्छ, उद्योगीहरूलाई चाहिँ कसरी फर्काउन सकिन्छ, यो कोरोनाबाट सङ्क्रमण हुने कुरालाई रोक्दै उत्पादनको कार्यलाई अगाडि बढाउन सकियो भने बिस्तारै हामीले अर्थतन्त्रलाई अलिकति सहज दिशामा लिएर जान सक्छौँ। होइन त्यतिकै हामी चुप लागेर समय कुरेर बसौँ, यो चाहिँ रोकथाम भएपछि मात्रै सुरु गर्ने भन्ने स्थिति भयो भने स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्र धेरै समयसम्म शिथिल हुने र त्यसले सरकारको चाहिँ स्टिमुलस प्याकेज पनि निजी क्षेत्रले लिन सक्ने अवस्था बन्दैन। त्यस्तो भयो भने त्यसो भए यसमा निजी क्षेत्र र सरकारले बडो राम्ररी काम गर्नुपर्ने छ। कुन कुन क्षेत्रमा चाहिँ अहिले नै उत्पादनमा जान सक्ने परिस्थिति छ, निजी क्षेत्रले नि प्रयास गर्नु पर्यो, सरकारले पनि त्यसको लागि आवश्यक बन्दोबस्त गरिदिने जुटाइदिने काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। कृषि र रोजगारी सृजनाका लागि केही कार्यक्रमहरू आएका छन्, तर वैदेशिक रोजगारबाट फर्कन सक्ने लाखौँ युवालाई रोजगारी दिने आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि अहिले मेजर पोलिसी डिपार्चर नै हुने कार्यक्रम आउने आशा गरेको थियो र त्यस्तै आउनुपर्छ पनि भनिएको थियो। त्यस्तै किसिमले रोजगारी सृजना हुने जस्तो त देखिएन नि। करिब करिब हिसाब गर्दाखेरि 5 लाख जस्तो रोजगारी सृजना हुने देखिएको छ। त्यो त अन्य वर्ष पनि नर्मल डिमान्ड होइन र 5 लाख रोजगारी। सही भन्नुभयो तपाईँले। अब अहिले हाम्रो झन्डै 5 लाखको कुरा गरेको छ बजेटले। अब यसको लागि के गर्न सकिन्थ्यो होला भन्ने मलाई लागेको भने मैले सरकारसँग पटक पटक कुरा पनि गर्दै आएको कुरा के हो भने अहिले जो पैसा हामी चाहिँ एलोकेसन गर्न खोजेका छौँ, यही पैसा पनि 5-7 वटा विन्डोबाट 5-7 वटा मन्त्रालयबाट खर्च गर्न खोजिरहेका छौँ। यसलाई एउटै विन्डोमा एउटा च्यानलमा ल्याउँ भन्ने मेरो अहिले पनि आग्रह छ। त्यसो हुन सक्यो भने जस्तो अहिलेको बजेट वक्तव्यको 63, 64, 65, 66, 67, 68 मा जे चर्चा भएका छन् ती जम्मै चाहिँ योजनालाई एउटा बास्केटमा ल्याउँ। त्यसो भयो भने त्यसलाई ब्याङ्क थ्रुबाट चाहिँ के भने इन्भेस्ट गर्ने प्रणालीमा गयो भनेदेखि जरुरी मान्छे जसलाई पैसा चाहिएको छ त्यो जाने सहज अवस्था सिर्जना गरिदिउँ। फर्स्ट कम फर्स्ट बेसिसमा उनीहरूले प्राप्त गर्ने पैसालाई जस्तो लोनकै रूपमा दिउँ, बरु ब्याजलाई सब्सिडाइज गरिदिउँ। राम्रो काम गर्नेलाई भोलि लोनमा पनि हामीले अहिले त हामीले अनुदान भएर सिधै दिन खोजिरहेछौँ। भोलि त्यो चाहिँ राम्रो काम गर्यो भने बरु राम्रो काम गर्नेलाई सामामा पनि उसले लिएको प्रिन्सिपल एमाउन्टमा पनि केही सर्टेन चाहिँ सहुलियत दिउँ। र यदि ब्याङ्केबल प्रोजेक्ट छैन भने त्यसलाई चाहिँ रिजेक्ट गर्न पाउने ब्याङ्कलाई व्यवस्था गरौँ। 4-5 वटा ब्याङ्कलाई तोकेर जम्मै 753 वटै नगरपालिकाले त्यस्ता मान्छेलाई लिस्टिङ गरोस्, उनीहरूलाई सिफारिस गरोस्। ब्याङ्कहरूले तिनीहरूलाई चाहिँ एउटा सिट बनी चाहिँ एउटा ऋण उपलब्ध गराउने खालको व्यवस्था गर्ने र तिमी या त कृषिमा जाऊ या तिम्रो चाहिँ जे सिप छ त्यस आधारमा अन्य स्वरोजगारका अन्य पेसामा जाऊ। जो बाहिरबाट चाहिँ मान्छेले विभिन्न किसिमका तालिम लिएर आएका होलान्, काममा सिप लिएर आएका होलान्, उसलाई जम्मै कृषिमा मात्रै जाऊ भएर पनि पुग्दैन। उसले जे चाहिँ सिपमा जानेको छ र नेपालमा त्यो बजार पनि छ भने त्यस प्रकृतिको एउटा चाहिँ के भने उनीहरूलाई उत्प्रेरणा गरेर नगरपालिकाले सबै सिफारिस गर्दा, गाउँपालिकाले सिफारिस गर्दा ब्याङ्कहरूलाई पनि एउटा चाहिँ एस्योरेन्स पनि हुन्छ। यो मान्छेको कहीँ जाँदाखेरिमा हामी नगरपालिका मार्फत, गाउँपालिका मार्फत यो मान्छेलाई भेट्न सक्छौँ भन्ने अवस्था पनि सिर्जना गर्ने र ब्याङ्कले त्यसमा पैसा दिँदाखेरिमा अब मान्नुहोस् काम नगरिकन पैसा प्राप्त गर्दछु भन्ने सोच बोकेका कोही मान्छे त्यहाँ जान नसक्ने पनि भए यसले चाहिँ उपलब्धि धेरै हुन सक्ने र मानिसहरूले यसबाट प्रतिफल धेरै लिन सक्ने। एउटा मान्छेले आफू स्वरोजगार होस्,
सबभन्दा राम्रो अझ 2 जना 4 जना 5 जना मान्छे रोजगारी दिन सक्ने गरी उसले काम गर्यो भनेदेखि त्यसले एउटा स्वरोजगारीको एउटा चाहिँ ठुलो अभियान सुरु हुने र रोजगारी चाहिँ फेरि एउटा पुनर्स्थापित हुने चाहिँ एउटा चाहिँ श्रृङ्खला चल्न सक्छ। त्यसो गर्न अझै पनि सरकारले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्यो भने यो बेरोजगारीको समस्या या रोजगारी चाहिँ सिर्जना गर्ने समस्यालाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। बजेटले कोरोना महामारी धेरै लामो समयसम्म लम्बियो वा आर्थिक वर्ष सुरु हुँदा 1-2 महिनामै साम्य भयो, समस्या समाधान भयो, स्थिति सामान्य भयो भन्ने अवस्थालाई सम्बोधन गरेको छ। के छ यहाँको विश्लेषण? त्यो दुईटा अवस्थालाई सन्तुलन गरेको छ कि छैन? होइन, सुरुमा यस्तो लाग्छ मलाई, मेरो अब मैले कुरा त गरेका छैन, सम्भवतः हाम्रो नेपाली सरकार ब्युरोक्रेसीको सोच कस्तो भयो होला भन्दा सुरुमा कोरोनाको चाहिँ संक्रमण, पहिलो संक्रमण चीनबाट आएको विद्यार्थीले 23 जनवरीमा चाहिँ संक्रमित भेटियो। त्यसको करिब 1 महिना जस्तै पछि हामी फ्रान्सबाट आएको अर्की महिलामाथि त्यो देखियो या अरू 1-2 जना थपिए, अनि हामीले बाहिरबाट लकडाउन गऱ्यौँ। यो अब धेरै फैलिँदैन, त्यस हुनाले धेरै त्यसमा डराउनु पर्दैन भनेर अलिकति हच्किँदै हेर्दै होइन, यसो आँखा तर्दै तै आइहाल्छ कि आइहाल्दैन होला भनेर चाहिँ खर्च गर्नु नपरे हुन्थ्यो कि भन्ने हिसाबको चाहिँ अलिकति तयारीमा केही चुकेको म देख्छु। तर भइदियो के भनेदेखि इन्डियाबाट मानिसहरू आए, सिमानामा चाहिँ उनीहरूलाई सिमानासम्म आइसकेपछि सिमानाबाट हामीले चाहिँ सिधा ल्याउनलाई जब रोक लगायौँ अनि उनीहरू चोर बाटोबाट अर्को बाटोबाट चाहिँ नेपाल प्रवेश गर्ने क्रम तीव्र भयो। ती मान्छेहरू अब कसरी प्रवेश गरे, कहिले प्रवेश गरे, कहाँ गएर बसे, कतिजनालाई त्यस बिचमा भेटे भन्ने कुरा खोज्नलाई पनि प्रशासनलाई, प्रहरीलाई गाह्रो पर्यो। अब प्रशासनले, प्रहरीले भेट्दछन्, उनीहरूले अनेक मान्छेसँग सम्पर्क गरिसकेको अवस्था थियो। त्यसो हुँदा यो संक्रमण बढेर जो अहिले गइरहेको छ त्यसको परिणाम हो भन्ने मलाई लाग्दछ। बरु सुरुमै उहाँहरूलाई चाहिँ सिमानाबाट सिधै चाहिँ क्वारेन्टाइनमा ल्याउने, क्वारेन्टाइनमा राखेर उपचार गरेर ल घर घर पुर्याइदिने व्यवस्था गरेको भए सायद यो समस्या अलिकति साँगुरिन सक्थ्यो भन्ने लाग्दछ। त्यसो भएले अझै पनि यो तर्फ पनि अहिले पनि ध्यान दिनुपर्ने खाँचो छ। अब तेस्रो समस्या छ, विदेशबाट खास गरी मध्यपूर्व र मलेसियाका मानिसहरू नेपाल आउन खोजिरहेका छन्। ती मानिसहरूलाई ल्याउँदा पनि यो कुराको अनुभवको आधारमा उहाँहरूलाई पहिला जो मान्छेहरूलाई हामी फिर्ता ल्याउँछौँ, जो आउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई पहिला क्वारेन्टाइनमा राख्ने, एयरपोर्टबाट छिर्ने बित्तिकै त्यसपछि मात्रै अनि घर घरमा पठाउने कुरा गर्न सकियो भने सम्भवतः यो चाहिँ कोरोनाको विस्तारलाई चाहिँ यो फैलिने कुरालाई रोक्न सकिन्छ। अहिले बजेटमा यस बारेमा केही चर्चा गरिएको छ, तर यसको भौतिक तयारी गरेर चाहिँ तत्काल यसलाई अरू थप विस्तार हुन नदिने र अनि त्यस्तो जब विस्तार हुँदैन तब स्वाभाविक रूपमा हाम्रो आर्थिक स्थिति अथवा हाम्रो आर्थिक गतिविधिलाई सहज बनाउन मद्दत पुग्छ। त्यस हुनाले त्यसतर्फ अब काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। कोरोना महामारी सुरु भएको 3 महिना अगाडिदेखि नै प्रभावित थियो, तर लकडाउन भएपछि धेरै प्रभावित भयो। तेस्रो त्रैमाससँग ठिकठाक चलिरहेको होइन चालु आर्थिक वर्ष अन्तिम समयमाको 3-4 महिनाले प्रभावित भयो। आर्थिक वृद्धि नै 8%को लक्ष्य गरेको थियो, 2.3%मा झर्ने सरकारी प्रक्षेपण छ। यो हिसाबले अब 7% आर्थिक वृद्धि हासिल हुन तपाईँले पनि चुनौतीपूर्ण छ भनिसक्नु भएको छ। अब यसलाई त्यो आर्थिक वृद्धि हासिल गर्नको लागि कार्यान्वयनलाई प्रभावकारी बनाउन लागि तपाईँको सुझाव के छ? सरकारले के गर्नु पर्यो त? होइन, मैले अघि भनिसकेँ जस्तो 18 अरब रुपियाँ चाहिँ विभिन्न शीर्षकमा विभिन्न मन्त्रालयको रोजगारीको कुरा गरेका छ। त्यो रोजगारी गरेको कुरालाई एउटा बास्केटमा ल्याउँ, त्यसको माथिको मोनिटरिङ मेकानिजम एउटा स्ट्रङ बनाऊँ र अझै पनि सकिन्छ भने यसलाई चाहिँ ब्याङ्क थ्रुबाट चाहिँ लाने तरिका गरौँ भन्ने मैले अघि नै भनिसकेँ। दोस्रो, सबै चाहिँ के अरे काठमाडौँमा 300 बेडको अस्पताल, सर्वरोग अस्पताल हरेक प्रदेशमा 50 बेडको भनेका छौँ, या 5देखि 15 बेडको अस्पताल नगरपालिका गाउँपालिकामा भनेका छौँ। घर त बनाउला, घर भने अस्पताल होइन, बिल्डिङ त बनाउला, त्यसपछि त्यहाँ औजार चाहियो, उपकरण चाहियो, मानिसहरूलाई बिरामीलाई जाँच्ने सबै यन्त्र उपकरण चाहियो, त्यसपछि त्यो जाँच्ने मान्छे चाहियो, फेरि डाक्टर जो बस्दैन। त्यस हुनाले यी कुरा नगरेसम्म अस्पताल हुँदैन। त्यस भएले सरकारको चाहिँ यसलाई कार्यान्वयन गर्ने चुनौती त यसै धेरै छ। हाम्रा धेरै अस्पतालहरू, जिल्ला अस्पतालमा पनि डाक्टर नभएर अहिले धेरै समस्या छ। आजदेखि होइन, निरन्तरको समस्या छ। गाउँमा गएर कोही पनि बस्न नचाहने, सबै सहर र बजारमा केन्द्रित हुन चाहने यस्तो जनशक्ति छ। त्यस हुनाले कसरी हामीले चाहिँ ती क्षेत्रहरूमा जहाँ अस्पताल खोल्ने त कुरा गरेका छौँ, तर अस्पतालमा मान्छे बस्ने, डाक्टर राख्ने चाहिँ कसरी गर्छौँ, यो कुराको सुनिश्चितता हामीले नगरेसम्म यसले चाहिँ दिने परिणाम चाहिँ दिन सक्दैन।
अस्पताल त बनायौँ तर डाक्टर बसेन भने फेरि बिरामी त उपचार गर्न त सहर पस्नै पर्यो, बजार पस्नै पर्यो, काठमाडौँ आउनै पर्यो। हो, यो चिज चाहिँ अहिले पनि चुनौतीको कुरा छ। त्यसो भएले यसको कार्यान्वयन गर्ने भनेकै यही चुनौतीको चाहिँ के भने पक्षलाई हेरेर चाहिँ मान्छे बस्ने गरी, डाक्टर बस्ने गरी सम्पूर्ण तयारी गर्न सक्ने गरी अस्पताल बनाउने भन्ने हो। यो चाहिँ चुनौतीपूर्ण छ तर आवश्यक छ। त्यसो भएले यसको कार्यान्वयनमा चाहिँ हल्का फल्का ढङ्गले होइन कि यो नियमित प्रक्रियामा नि गाह्रो थियो, झन् अहिले चाहिँ कोरोनाको बेलामा थप जटिलता छ। त्यसो भएले पनि यसलाई लागू गर्नको लागि बढी नै ध्यान दिनुपर्छ। अब ब्याङ्कहरूले जस्तो रिफाइनेन्सिङ को कुरा गरेका छ राष्ट्र ब्याङ्कले या सरकारले 50 अरबको कुरा गरेका छ, त्यो रिफाइनेन्सिङमा पनि के समस्या देख्छु म भन्दा पोहोर साल चाहिँ 60 अरबको रिफाइनेन्सिङ कोष राख्यो तर चाहिँ राष्ट्र ब्याङ्कसँग एक्ज्याक्टली करिब 18 अरब रुपियाँ मात्रै खर्च गर्न सक्ने पैसा थियो। 18 अरबभन्दा बढी थिएन रिफाइनेन्सिङमा। अब त्यो 18 अरब बढेर 100 अरबको रिफाइनेन्सिङ कोष कहिलेसम्म बनाउन सक्छ राष्ट्र ब्याङ्कले? अब खालि चाहिँ बजेटमा या नीति यो मोनेटरी पोलिसीमा घोषणा गरेर भएन। एक्ज्याक्टली अब ब्याङ्क खुल्ने बेलादेखि नै अब के अरे व्यावसायिक गतिविधि खुल्ने, लकडाउन खुल्ने बित्तिकै अब व्यावसायिक जगतले चाहिँ पैसा माग्न थाल्छ। त्यो पैसा माग्न सक्ने, पैसा माग्ने अवस्थामा चाहिँ ब्याङ्कहरूले चाहिँ अथवा राष्ट्र ब्याङ्क र नेपाल सरकारले त्यो कोषमा पैसा चाहिँ राखेर म दिन्छु, ल यति चाहिँ तिमीहरू आऊ, पैसाको झन्झट हुँदैन भन्ने स्थिति सिर्जना गर्नुपर्छ। त्यस हुनाले कार्यान्वयन पक्ष धेरै नै चुनौतीपूर्ण छ। मैले अघि नै भनिसकेँ, त्यो कार्यान्वयनको काममा चाहिँ अहिलेदेखि नै ध्यान दिनुपर्छ भन्ने कारण यस कारणले पनि हो। हस्, इमेज विशेषमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। हामीसँग बजेटका सन्दर्भमा छलफल गर्नुहुँदै इमेज विशेष अहिलेलाई सक्यो। मेरो च्यानल हेर्दै रहनुहोला। नमस्कार।